नेपालमा चुनाव नै हुँदैन, अस्थिरता नै चाहन्छ भन्ने खालले हाम्रा भन्दा धेरै किसिमका नकारात्मक टिप्पणीहरूमा रहेका हुन्छन् नि, त्यसमा कहिले रियाक्ट उनीहरूले गरेका छैनन्। तर निर्वाचनमा उनीहरूको अब फर्मल्ली सरकारको घोषित रूपबाट नेपालको निर्वाचनप्रति उनीहरूको समर्थन श्रद्धा सहयोग हाम्रो सबै रहन्छ भनेर भनेका छौँ, हामीले भनेका कुराहरू गरेका पनि छन्। यो त हाम्रो विशुद्ध आफ्नो कुरा हो, त्यस कारण उनीहरू त हामीले यसमा चाहिँ त्यसरी शङ्का गरिराख्नुपर्ने त्यो पनि कुरा अब चाहिँ हिजोको कुरा भयो। त्यसरी कसैलाई पनि कसैप्रति पनि कुनै पनि भनौँ हामीले चाहिँ खास गरेर मित्र राष्ट्र अरू बाह्य शक्तिहरूलाई अब हामीले शङ्कामा राख्नुपर्ने कुरा छैन। अब कति भनौँ नेपालमा हेर्नु स्थानीय चुनावमा यति राम्रो टर्नओभर आयो, यति प्रतिशत मतदान भयो भने त्योभन्दा राम्रो प्रतिशत अबको चुनावमा शान्तिपूर्ण रूपबाट हुन सक्यो भनेदेखि त त्यो नै हुने त हाम्रो आधार नेपालीको पन त्यो हो। हामीले असहमतिमा पनि राजनीतिक शास्त्रले भन्छ नि त असहमतिमा पनि सहमति खोज्ने कला नै लोकतन्त्रको एउटा सुन्दर पक्ष हो। जुन माध्यममा म घुरेकै बढेँ सामाजिक राजनीतिक जीवन यात्रामा, र त्यहाँका आदरणीय जनता जनता भनेका जनार्दन अब परमेश्वरकै स्वरूप भन्छु म, उनीहरूको चाहिँ मसँग सधैँ एउटा प्रश्न रह्यो आग्रह रह्यो कि तपाईँ एउटा असहज स्थितिमा जानुभएको त बुझ्यौँ, तर स्थिति सहज भएपछि पनि तपाईँ किन नफर्किने भन्दाखेरि मैले एउटा मेरो अन्तरात्मा त्यति बेलादेखि नै म फर्कन्छु फर्कनु पर्दछ। तिन तिनवटा बुद्ध चारवटा मानस बुद्ध मध्ये गीता मानस बुद्ध ककुशन बुद्ध घनकुण्डी बुद्ध र अन्तिम साक्यमुनि बुद्धको जन्मेको हुर्केको त्यो पवित्र माटोले पनि मलाई बोलाएको, त्यहाँको जनताको आग्रह ध्यान राखेर मैले आउनुपर्दछ भनेर फेरि मैले आफ्नो बाचा पुरा गरेको हुँ। मैले मेरो राजीनामा पनि तपाईँहरूलाई थाहा छ मर्यादित अवतरण भन्ने शब्द राखेको थिएँ, साथीहरूलाई थाहा छ। त्यो भनेको चाहिँ के भन्दा यसको एउटा आफ्नै मर्यादा हुन्छ कुटनीतिको। समयमै मैले यो कुरा सरकारलाई सूचना दिएर सरकारको एउटा कन्सेन्टमा मैले मित्र राष्ट्र भारत सरकारले पनि सबै तहमा आफ्नो किसिमबाट भेटघाट गरेर विदावादी भएर मैले आएको छु।